राष्ट्रिय मानवाधिकार आयोगको स्थापना भएको सुरुका वर्षहरूमा जहाँ देशमा सशस्त्र द्वन्द्व थियो र राष्ट्रिय मानवाधिकार आयोगको गठन भनेको अझै यो क्लाइमेक्स अफ द कन्फ्लिक्ट होइन, द्वन्द्वको चाहिँ चरम उत्कर्षमा पुगेको बेलामा भयो। त्यसले गर्दाखेरि त्यो बेलामा यसको अत्यन्त ठुलो भूमिका थियो पहिलो चरणमा। त्यसपछि हामी पिस प्रोसेसमा जाँदाखेरि पनि यसको कन्टिन्यू के हो भने ह्युमन राइट्सको जस्तो तपाईँको गभर्मेन्ट स्ट्राटेजी भन्नुहोस्, उसले स्ट्राटेजी प्लानले दिएका राइट्सहरूलाई फोकस गर्ने विषयहरूलाई चाहिँ कतिपय अवस्थामा गभर्मेन्ट बजेटहरूबाट हाम्रो चाहिँ सम्भावना भएको थिएन। लिमिटेड बजेटको कारणबाट पनि उसले पर्याप्त रूपमा आफ्नो अहिलेको जुन आवश्यकता बमोजिम काम गर्न सञ्चालन गर्न सकिरहेको थिएन। त्यतिखेर यो थप बजेट युएनडिपीको सपोर्टबाट चाहिँ एडेड भ्यालुको रूपमा चाहिँ रहेको थियो। जस्तो हामीले युएनडिपीकै सपोर्टमा पहिला हामीले हेऱ्यौँ यो ब्याकलग केस सेटलमेन्ट प्लान जुन उसमा प्रोजेक्टमा राखेका थियौँ, त्यसमा त्यो सपोर्ट गरेको बेलामा चाहिँ धेरै ब्याकलग केसहरू थियो। हामी चाहिँ ह्युज ब्याकलग केस, त्यसलाई सेटलमेन्टमा यसले ठुलो मद्दत गर्यो। एउटा जस्तो क्यापेसिटी बिल्डिङ अफ एनएचआरसी स्टाफ्स, यसले यति ठुलो लगानी गरेर चाहिँ तपाईँको चाहिँ यो स्टाफहरूको क्यापेसिटी बिल्डिङको लागि हाम्रा स्टाफहरू चाहिँ तपाईँको हरेक ट्रेनिङ दिनको लागि र देशव्यापी इन्टरनेसनल अर्गनाइजेसनहरूमा युएन जबहरूमा चाहिँ तपाईँको जाने पनि एउटा अझै क्यापेसिटी बिल्डिङ इन हाउस त्यो क्षमता बढाइदियो यसले। थर्डमा चाहिँ यसले के गर्यो भने राइट बेस्ड एप्रोच टु डेभलपमेन्ट भन्छु म, फोकस गर्न चाहन्छु। यसले तपाईँको गभर्मेन्ट अथोरिटीहरूलाई ट्रेनिङ गरेको कारणबाट जसले चाहिँ तपाईँको के गर्यो भने सर्भिस प्रोभाइडर दे आर एकाउन्टेबल फर द प्रोटेक्सन अफ ह्युमन राइट्स। पछिल्लो चरणमा मानवाधिकार आयोगले आफ्नो एउटा स्ट्राटेजी प्लानमै लियो घर घर मानवाधिकार शान्ति र विकासको आधार। सबै व्यक्तिको घर घर मानवाधिकार संस्कृतिको विकास हुन सक्यो भने मात्रै देशमा समग्र रूपमा शान्ति र दीर्घकालीन समृद्धि र विकास सम्भव हुन्छ भन्ने यसले आफ्नो रणनीतिक योजना 2015-20मा लियो। अब त्यो स्ट्राटेजी त्यसलाई जुन स्ट्राटेजी प्लान सपोर्ट प्रोग्राम एसबीएसपी जुन परियोजना पनि सञ्चालन भयो, यसले पनि के भन्दाखेरि मोस्ट फोकस चाहिँ के हो भने हाम्रो मानवाधिकारको सचेतना नै लिएको आवश्यकता छ। व्यापक रूपमा अहिले हाम्रो नेपालमा चाहिँ के हो भने व्यापक यो मानवाधिकार प्रवर्तनको चाहिँ आवश्यकता छ। किनभने जनताले आफ्नो राइट्सबारे पनि अनुभूति गर्न सकोस्, साथसाथै आफ्नो ड्युटी पनि निभाउन सकोस्। राइट एन्ड ड्युटिज आर दि कोरिलेटिभ्स, सँगसँगै जाने विषयहरू हुन्। त्यसैले त्यो सिलसिलामा हामीले के गर्न सक्छौँ भने स्ट्राटेजिकल्ली यो हरेक इभेन्टमा उसले हात हाल्न सक्दैन, सम्भावना पनि छैन। तर गर्न के सक्छ भने जस्तो फर इक्जाम्पल तपाईँलाई एउटा उदाहरण भन्नु, करिकुलर रिभाइज मानवाधिकार संस्कृतिको विकास गरेर बालबच्चादेखि सानो तहदेखि नै विद्यालय पाठ्यक्रममा मानवाधिकार शिक्षा समावेश गर्नु पर्यो। त्यो समावेश गर्ने करिकुलर रिभाइज हामीले गरेर व्यापक रूपमा तपाईँको 10औं लाख बच्चाहरूलाई एकै उसमा चाहिँ तपाईँको एजुकेट गर्न सकिन्छ। दोस्रो तपाईँको अब करिकुलर रिभाइज गरिसकेपछि अब अहिले नेपाल सरकारका विभिन्न शैक्षिक प्रशिक्षण केन्द्रहरू छन्, तालिम केन्द्रहरू 28वटा ठाउँमा चाहिँ विभिन्न देशव्यापी रूपमा तालिम केन्द्र छन्। अब हाम्रो उद्देश्य भने के हो भने त्यो तालिम केन्द्रको तपाईँको जसले चाहिँ तपाईँको हरेक विद्यालयको रिसोर्स पर्सनहरू आरपीहरू हुन्छ, बिनीहरू विद्यालय निरीक्षकहरू हुन्छन्, यिनीहरूलाई चाहिँ तालिम दिन सक्यो भने हाम्रो अब्जेक्टिभ हो भने उसले क्लास टिचरलाई गएर तालिम दिन्छ। क्लास टिचरले गएर चाहिँ तपाईँको विद्यार्थीलाई तालिम दिन्छ, पढाउँछ, आफ्नो इन्टरलिङ्क गर्छ। त्यो भइसकेपछि हामी अल्टिमेटली बच्चाले हाम्रो चाहिँ के गर्छ भने ह्युमन राइट्स सिक्छ। यसको मतलब द कल्चर अफ ह्युमन राइट्स डेभलप गर्न त्यो सानो बच्चादेखि नै गर्न सक्छ। यसको साथसाथै हामीले स्ट्राटेजिकल्ली हामीले भनेका छौँ जस्तो सेक्युरिटी फोर्सेसहरूको चाहिँ करिकुलर रिभाइजका कुराहरू मोर अहिले पछिको चरणमा चाहिँ हामीले प्रमोसन अफ ह्युमन राइट्समै बढी प्रोजेक्टको नाउँ पनि त्यसरी आएको छ। त्यसरी हेर्दाखेरि अब सेक्युरिटी फोर्सहरूको करिकुलर रिभाइज गर्ने, उहाँहरूको हायर लेभललाई ट्रेनिङ दिने र करिकुलर रिभाइज भइसकेपछि स्वाभाविक रूपमा यो विषयमा चाहिँ तपाईँले इन्टिग्रेट रहेर ह्युमन राइट्सको विषयवस्तुमा तालिम दिनुपर्छ भनेर एउटा तपाईँको ट्रेनरलाई तालिम दिन सक्यौँ भनेदेखि त्यसपछि उहाँहरूले गएर आफ्नो युनिटहरूमा तालिम दिनुहुन्छ। एउटा सेक्युरिटी फोर्सभित्र ह्युमन राइट्स राम्रो हुन्छ। स्थानीय निकायहरू अहिले राज्य चाहिँ सङ्घीयतामा गइसकेको अवस्थामा प्रदेश सरकार छ। अहिले 753वटा चाहिँ स्थानीय तह नगरपालिका र गाउँपालिकाहरूको चाहिँ 753वटा संस्था छन् भन्नुहोस् न। त्यो निकायहरू जो स्थानीय सरकार जसलाई एजुकेटिभ पावर पनि छ, लेजिस्लेटिभ पावर पनि छ र तपाईँको यो जुडिसियरी होइन जुडिसियल कमिटीको चाहिँ उसलाई चाहिँ पावर छ। यो तीनटै निकायलाई चाहिँ द क्यापेसिटी बिल्डिङ गर्न सक्यो भने हामीले के दे आर द रेस्पोन्सिबल टुवर्ड्स द पिपल। उनीहरू जनता प्रतिनिधि पनि हुन्,
जनतासँग उहाँहरूकोसित तपाईँको नजिकको सम्बन्ध हुन्छ, उहाँहरू त्यहाँ जानुपर्छ है। त्यसैले तपाईँको चाहिँ के भन्नु महत्त्वपूर्ण छ भने यी स्थानीय निकायहरूलाई पनि हामीले र प्रदेश सरकारहरू भन्नुहोस् उहाँहरूलाई पनि लिङ्क सँगसँगै ह्युमन राइट्स लिङ्क गऱ्यौँ भने देशले नयाँ समृद्धि विकास त्यो रूपमा जाँदाखेरि चाहिँ यसले लिङ्क गरेर जान सक्छ भन्ने मलाई लाग्छ।